सर्छ घोडा घोडी तालले सबैको लोभ्याउँछ मन दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन खटखट पाटन बढी मलिका सेती नदीको मिठो कलकल अपिसाई पाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल नेपाली मनको एउटै आवाज यो हो रेडियो पश्चिम आवाज यो हो रेडियो पश्चिम आवाज यो हो रेडियो पश्चिम आवाज नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। हामी पढ्छौँ हामी लेख्छौँ हामी अघि बढ्छौँ ठुलो भाइ बोली हामी देशलाई सिंगार्छौँ। कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिका संघको सहकारीमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एक साथ। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म कार्यक्रम रेडियो स्कुल। कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। विषय विज्ञान बिहान 8 बजेदेखि 8:40 बजेसम्म। विषय गणित बिहान 8:40 देखि 9:20 सम्म। विषय अंग्रेजी बिहान 9:20 देखि 10 बजेसम्म। कक्षा 9 का लागि एफएम रेडियो स्टार 95.3 मेगाहर्ज। विषय विज्ञान बिहान 7 बजेदेखि 7:40 सम्म। विषय गणित बिहान 7:40 देखि 8:20 सम्म। विषय अंग्रेजी बिहान 8:20 देखि 9 बजेसम्म। कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज। विषय विज्ञान बिहान 9 बजेदेखि 9:40 बजेसम्म। विषय गणित बिहान 9:40 देखि 10:20 सम्म। विषय अंग्रेजी बिहान 10:20 बजेदेखि 11 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 11 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। कार्यक्रम रेडियो स्कुल। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को गणित विषयको आजको कक्षा।
गुड मर्निङ म नेत्र सर तपाईको रेडियो सेटमा आइपुगेको छु 104.7 मेगाहर्जको विद्युतीय तरंगमा तरंगित भइरहेको आवाज नेत्र सरको हो र अहिले तपाईले सुनिरहेको एफएम स्टेसन हो 104.7 मेगाहर्ज सामुदायिक रेडियो पश्चिम आवाज जुन लम्कीमा रहेको छ र तपाईले सामुदायिक रेडियो पश्चिम आवाजको फेसबुक पेजबाट पनि सुनिराख्नु भएको छ यो प्रोग्राम। त्यसैगरी तपाईले युट्युबमा पनि पश्चिम आवाज युट्युब च्यानल सर्च गरेर त्यताबाट पनि सुन्न हेर्न सक्नुहुनेछ। र अहिले हामीले कक्षा 8 को क्लास लिएर आएका छौं। कक्षा 8 को क्लास लिएर आएका छौं विद्यार्थी भाइ बहिनीहरु। तपाईले आज हिजो बचेका क्वेशनहरु आज हामी सोल्भ गरेछौं। हिजो हामीले यसअघिका क्वेशन नम्बर 8 सम्म गरिसकेका छौं। क्वेशन नम्बर 8 सम्म गरिसकेका थियौं। कक्षा 8 पेज नम्बर 67 पेज नम्बर 67 हेर्नु होला। पेज नम्बर 67 हेर्नु होला विद्यार्थी भाइ बहिनीहरु। पेज नम्बर 67 हेर्नु होला र अब अगाडि बढौं। र यो भनेको लम्कीचुवा नगरपालिकाले सञ्चालन गरेको कार्यक्रम हो र यो कार्यक्रममा रेडियो स्कुल कार्यक्रममा तपाईले घरमा बसी बसी रेडियो सुन्दै सुन्दै पढ्न सक्नुहुनेछ र पढ्दै पनि हुनुहुन्छ। र के नबुझेको भए नजानेको भए चासो जिज्ञासा गुनासो जे छ प्लिज विद्यार्थी भाइ बहिनीहरु फोन कल गरेर फेसबुकमा कमेन्ट गरेर तपाईले पक्कै पनि मलाई जानकारी दिनुहुनेछ भन्ने कुरा मैले जानकारी लिएको छु, मैले बुझेको छु। र तपाईले यसरी सुनिराख्दा केही नजानेका क्वेशनहरु यसरी टिपाउनु होला र टिपाउनुहुन्छ तपाईका क्वेशनहरु मैले पछिल्लो दिनमा पक्कै पनि सोलुसन गर्नेछु। आज मंसिर 19 गते आजको दिन तपाईलाई मैले यो बारेमा तपाईलाई जानकारी दिँदा हामीले पढिरहेका थियौं घन र षड्मुखाको आयतन। के रे घन र षड्मुखाको आयतनको बारेमा पढिरहेका छौं र बाँकी रहेको एक्सरसाइज हिजोको बचेका एक्सरसाइजहरु आज गर्नेछौं, क्वेशनहरु गर्नेछौं। आज हामी 9 नम्बरबाट क्वेशन सोल्भ गर्नेछौं कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरु। र तपाईले चाहिँ आफ्नो नजिक तातो पानी लिएर राख्नुस् अनि किताब कापी लिएर राख्नुस्। जाडोको मौसम छ, बिहान एकदमै जाडो हुन्छ। त्यसै जाडोको मौसममा न्यानो कपडा लगाउनुस्, न्यानो वातावरणमा बसौं र कोरोना संक्रमणको बेला पनि छ, अलि आफ्नो स्वास्थ्यको पनि ख्याल राखौं, मास्क प्रयोग गरौं, सम्भव भएसम्म घरमै बसौं र काम अनिवार्य भए मात्र शहर बजार निक्लिने काम गरौं भन्न चाहन्छु। र क्वेशन नम्बर 9 अबको लागि तपाईलाई षड्मुखा र घन सम्बन्धी एक्सरसाइजको त्यसको लागि म तपाईलाई दुईटा फर्मुला भन्दैछु विद्यार्थी भाइ बहिनीहरु। दुईटा फर्मुला छ। घनको आयतन बराबर के हुन्छ L क्युब्ड हुन्छ। त्यसैगरी षड्मुखाको आयतन बराबर L * B * H हुन्छ। क्युबको भोल्युम चाहिँ L क्युब्ड, त्यसै क्युब वाइडको भोल्युम चाहिँ L * B * H हुन्छ। तपाईलाई यो सम्झना दिलाएँ र अब हामी अगाडि बढौं क्वेशन नम्बर 9 तिर। म क्वेशन भन्छु, तपाईले क्वेशनलाई सरसत्ती टिप्नु होला विद्यार्थी भाइ बहिनीहरु। ढिलो नगरी यो क्वेशन टिप्न अनुरोध गर्न चाहन्छु तपाईलाई। अब क्वेशन यस्तो छ, अलिकति लामो छ क्वेशन हेर्दाखेरि तर सठिक छ है। त्यस्तो के छैन, क्वेशन मात्र लामो आन्सरमा लामो छैन। 4 सिएम लम्बाई, क्वेशन यस्तो भनिएको छ 4 सिएम लम्बाई र 7 सिएम चौडाई भएको 4 सिएम लम्बाई र 7 सिएम चौडाई भएको आयताकार बट्टाको आधारमा, फेरि एकपटक 4 सिएम लम्बाई र 7 सिएम चौडाई भएको आयताकार बट्टाको आधारमा क नम्बर भनेछ। अब आधारमा अब के छ त आधारमा तपाईले एक्सरसाइज 7.2 कक्षा 8 पेज नम्बर 67 67 को हेरिराख्नु भएको छ र मैले क्वेशन नम्बर 9 को आधासम्म भनिसकेको छु। के भनिसकेको छु भने प्रश्न 4 सिएम लम्बाई र 7 सिएम चौडाई भएको आधार कति 4 सिएम लम्बाई र 7 सिएम चौडाई भएको आयताकार बट्टाको, आयताकार कस्तो बट्टा आयताकार बट्टाको छ बट्टा छ त्यसको आधारमा अब क भनेको छ 1 सिएम क्युब्ड 1 सिएम क्युब्ड का कतिवटा घनहरू राख्न सकिएला भनेर प्रश्न सोधेको छ है। 4 सिएम लम्बाई 7 सिएम चौडाई भएको आयताकार बट्टाको आधारमा क नम्बर भनेको छ 1 सिएम क्युब्ड, एक घनमा एक घनका कतिवटा घनहरू राख्न सकिएला भनेर प्रश्न गरेको छ। त्यसरी खमा, यो त क को कुरा भयो, ख पनि छ, खमा सोधेको छ यदि उक्त आधारमा 10 वटा त्यस्ता तहहरू खप्टाइयो भने, यदि उक्त आधारमा 10 वटा त्यस्ता तहहरू खप्टाइयो भने कतिवटा घनहरू अटाउलान्। पहिला त एउटा तहको निकालौं, त्यसलाई 10 ले मल्टिप्लाई गर्यो भने 10 वटा तहमा आउने घनहरूको संख्या आइहाल्छ। भेरी सिम्पल, एकदमै केही गाह्रो छैन। तर विद्यार्थी भाइ बहिनीहरु यसमा एउटा चीज चाहिँ ट्रिक लगाउनु पर्छ। एउटा
चिज चाहिँ हामीलाई त आयतन निकाल्नु पर्ने हो होइन, भोल्युम निकाल्नलाई एल इन्टु बी इन्टु एच चाहिन्छ। तर हामीलाई दिएको के छ 4 cm लम्बाइ अनि 7 cm चौडाइ दिएको छ। तर उचाइ कसरी पत्ता लगाउने, उचाइ कसरी पत्ता लगाउने भनेको त्यहाँ 1 cm क्युब्ड के भनेको छ बट्टा भनेको छ। 1 cm को बट्टा भनेको 1 cm लम्बाइ 1 cm चौडाइ 1 cm उचाइ भएको 1 cm क्युब्ड को बट्टा भनेको कारण त्यहाँ उचाइ 1 cm छ। मतलब त्यो डब्बाको पनि के छ 1 cm नै उचाइ छ। यो क्वेसनबाट हामीले बुझ्ने कुरा के 1 cm क्युब भनेको छ नि, यसकोबाट हामीले के सार्नुपर्छ, योबाट कपिराइट के गर्नुपर्छ भने चाहिँ 1 cm चाहिँ उचाइ हो भन्ने कुरा छुटाउनु हुँदैन। अब यो प्रश्नको आधारमा हामी अगाडि गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब हेरौँ यो प्रश्नको बारेमा, यसको सोलुसन। अब हामी यो क्रममा हामी यसको सोलुसन गर्ने छौँ विद्यार्थी भाइ बहिनीहरू। यसको सोलुसन अबको क्रममा जाँदैछ। ल हेरौँ त है। ल लम्बाइ एल बराबर लेखौँ, लम्बाइ एल बराबर 4 cm लेखौँ, लम्बाइ एल बराबर 4 cm। त्यसै गरी चौडाइ बी बराबर 7 cm, चौडाइ बी बराबर 7 cm, चौडाइ बी बराबर 7 cm। त्यसै गरी उचाइ कति लेख्ने भनेको थिएँ मैले 1 cm क्युब्डबाट हामीले कपी गर्ने हो, त्यहाँबाट त्यसकोबाट हामीले बुझ्ने हो। त्यसैले 1 cm के भयो त उचाइ भयो। फेरि मैले भने एल बराबर 4 cm, बी बराबर 7 cm र एच बराबर 1 cm। अब हामीले के निकाल्ने, यो बट्टाको आयताकार बट्टाको आयतन निकाल्ने हो, आयताकार बट्टाको आयतन निकाल्ने हो। अब लेखौँ बट्टाको आयतन बराबर, आयताकार बट्टाको आयतन बराबर, आयताकार बट्टाको आयतन भी बराबर एल मल्टिप्लाई बी मल्टिप्लाई एच, एल मल्टिप्लाई बी मल्टिप्लाई एच। मतलब अब के भयो त यहाँ मल्टिप्लाई गर्नु पर्यो, के मल्टिप्लाई 4 इन्टु 7 इन्टु 1, 4 म पनि लेख्दैछु तपाईँहरू लेख्नु होला, 4 इन्टु 7 इन्टु 1, 7 चौको 28 एका 28। मतलब कति आयो त 28 cm क्युब्ड आयो। के आयताकार बट्टाको भोल्युम है, आयताकार बट्टाको भोल्युम बराबर कति आयो त 28 cm क्युब आयो। अब त्यसपछि के भने त्यो त एउटा, अब यसमा कतिवटा बट्टा हाल्न सकिन्छ भने कति 1 cm क्युबका कतिवटा बट्टा हाल्न सकिन्छ भनेको छ। 28 cm क्युब आयो भने 1 cm क्युबका कतिवटा हाल्न सकेला 28 वटा। हेर्नुस् त 1 cm क्युबका 28 cm क्युबको डब्बामा कतिवटा हाल्न सकेला भने चाहिँ 28 वटै। अब हामीले यहाँ के लेखौँ बट्टाको संख्या बराबर 1 cm क्युबका कतिवटा बट्टा हाल्न सकिन्छ भनेको छ। अब लेखौँ बट्टाको संख्या बराबर 1 cm क्युबका बट्टाको संख्या बराबर लेख्दा पनि हुन्छ 1 cm क्युबका बट्टाहरूको संख्या बराबर 28 भागा 1, 28 भागा 1 बराबर 1, 28 नै भयो। 28 भागा 1 बराबर 28 नै भयो। 1 cm क्युब, 1 cm क्युब बट्टाको संख्या बराबर 1 cm क्युब बट्टाको संख्या बराबर 28 भागा 1। मतलब कति भयो त 28 आयो। तर अब त्यसपछि थप्यो त क नम्बरको लागि भयो 1 cm क्युबका कतिवटा बट्टा हुन्छन् भन्ने क्वेसनको आन्सर भयो। तर अब हामीले निकाल्नु पर्ने यति मात्र होइन, ख नम्बरको मा के गर्नु भनेको छ, यस्ता कतिवटा तह छन् रे 10 वटा तह भनेको छ। कतिवटा 10 वटा त्यस्ता तहहरू। मतलब एउटा तहमा त कति भयो 28 वटा भयो भने 10 वटा तहमा कतिवटा होला 280 वटा। सिम्पल। अब के लेखौँ 10 वटा तहमा अटाउने, 10 वटा तहमा अटाउने बट्टाहरूको संख्या, 10 वटा तहमा अटाउने बट्टाहरूको संख्या बराबर 10 वटा तहमा अटाउने बट्टाहरूको संख्या बराबर 28 इन्टु 10 बराबर 280 वटा। अब हामीले अहिले 9 नम्बर क्वेसनको सोलुसन गर्यौं र कक्षा 8 को हामीले घन र सडमुखाको बारेमा पढिरहेको थियौं पेज नम्बर 67 मा। र पेज नम्बर 67 को हामीले 7.2 को एक्सरसाइजको 7.2 एक्सरसाइजको हामीले क्वेसन नम्बर 9 गर्दै थियौं। 9 नम्बर क्वेसनमा हामीले अबको क्रममा हामी 9 नम्बरमा हामीले के गरेको थियो सरस्वती बुझाइदिन्छु म तपाईलाई।
9 नम्बरमा हामीले अहिलेसम्म 4 सिएम लम्बाई 7 सिएम चौडाइ भएको एउटा बाकस थियो। उचाइको बारेमा सोच्नु थियो। उचाइको बारेमा हामीले कसरी सोच्यौँ भनेपछि 1 सिएम किप्टका बट्टाहरू राख्ने भनेको छ। त्यसो त हाइट त 1 सिएमको, त्यसै 1 सिएमको के भयो त त्यो बट्टा भयो, हाइट भयो, हामीले त्यहाँबाट लियौँ। त्यसले यसको भोल्युम निकाल्दा एल इन्टु बी इन्टु याद गऱ्यौँ अनि 4 इन्टु 7 इन्टु 1 गराउँदा 28 सिएम कि भयो। अब 1 सिएमका कतिवटा अटाउँछ भने थियो, त्यसले हामीले भाग गऱ्यौँ, 28 भागा 1 गऱ्यौँ, 28 नै आयो। यो एउटा तहमा भयो। त्यस्तै अर्को तह लेयर हुन्छ नि, एक बाई एउटा अर्को तह त खप्क्याउँदै राख्दाखेरि 10 वटा बनाउँदाखेरि 10 वटा लेखी 10 लेखी गर्नु पऱ्यो, 28 लाई इन्टु गर्नु पऱ्यो। त्यसले 10 वटा तहमा भएको सङ्ख्या बराबर के भयो त 280 वटा। हामीले यसरी 9 नम्बरको क्वेसन सोल्भ गर्यौँ। अब हामी क्वेसन नम्बर 10 मा जान्छौँ। साह्रै इजी छ 10 नम्बर क्वेसन, केही गाह्रो छैन, केही पनि सोच्नु पर्ने छैन, खासै एकदमै इजी छ 10 नम्बरको क्वेसनमा। अब हामी जान चाहन्छौँ। अहिले तपाईँले सुनिरहेको एफएम स्टेसन हो हाम्रो पश्चिम आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जको विद्युतीय तरङ्गबाट मेरो आवाज सुन्दै हुनुहुन्छ। म हुँ नेत्र सर र यो कार्यक्रम लम्कीचुवा नगरपालिकाको आर्थिक सहयोगमा सहकार्यमा सञ्चालन भएको कोभिड-19ले गर्दा विद्यालय सञ्चालन नभइरहेको अवस्थालाई मध्यनजर गर्दै यो कार्यक्रम सञ्चालन भएको हो। रेडियो स्कुल कार्यक्रम सुनेर अनि हिसाब गर्दै साथ दिइराख्नु भएको छ भन्ने कुरा मैले विश्वास लिएको छु। विद्यार्थी भाइ बहिनीहरू, हामी तपाईँका लागि बिहाली इक्जामका लागि हामी यो रेडियो स्कुल कार्यक्रम सञ्चालन गरिरहेका छौँ र कक्षा 8 का विद्यार्थीले सामुदायिक रेडियो पश्चिम आवाज सुन्नुहोला। त्यसै गरी कक्षा 9 का विद्यार्थीले रेड स्टार एफएम सुन्नुहोला 95.3 मेगाहर्ज र कक्षा 10 ले हाम्रो मालिका एफएम 79 मेगाहर्ज सुन्नुहोला भनेर मैले तपाईँलाई जानकारी दिएँ बिचमा। र अब हामी क्वेसन नम्बर 10 तिर जान चाहन्छौँ। क्वेसन नम्बर 10 मा 40 सिएम लम्बाई चौडाइ र उचाइ भएको, कति सहिलो क्वेसन छ। 40 सिएम लम्बाई चौडाइ र उचाइ। ल प्रश्न टिपौँ त 10 को। 40 सिएम लम्बाई चौडाइ र उचाइ भएको घनको आयतन कति होला? घनको आयतन कति होला भनिएको छ। अब हामीले घनको आयतन निकाल्नु छ, पत्ता लगाऊ भनेको छ। 40 सिएम लेखौँ। अब लम्बाई बराबर 40 सिएम, लम्बाई बराबर 40 सिएम, चौडाइ बराबर 40 सिएम, उचाइ बराबर 40 सिएम। हामीलाई यहाँ यसरी नै भनेको छ प्रश्नले, हामीले त्यसरी नै लेख्यौँ। लम्बाई एल बराबर 40 सिएम, चौडाइ बी बराबर 40, त्यसै गरी उचाइ एच बराबर पनि 40 सिएम। यसरी हेर्दा यो घन हो, किब हो। हामीले त्यहाँ एल किब भनेर लगाउँदा पनि हुन्थ्यो, तर एल बी र एच दिएको छ भने त्यो फर्मुला लगाउँदा पनि रङ भएन है। अब के लेखौँ? घनको आयतन बराबर, हामीले घनको आयतन त एल किब परेको थियौँ, तर यो कन्डिसनमा प्रश्नले भने अनुसार हामीले एल बी एच बराबर छ, त्यसैले हामीले त्यसलाई लम्बाई मात्र माने पनि हुन्छ अथवा एउटै राखेर गर्दा पनि केही फरक पर्दैन है। त्यसो भए के लेखौँ? घनको आयतन बराबर भी बराबर, घनको आयतन भी बराबर, घनको आयतन भी बराबर एल टाइम्स बी टाइम्स एच, एल मल्टिप्लाई बी मल्टिप्लाई एच। अब हेर्दाखेरि के भयो त भनेपछि मल्टिप्लाई गरौँ 40 मल्टिप्लाई 40 मल्टिप्लाई 40, 40 40 40 तीनटा 40 मल्टिप्लाई गर्दा के हुन्छ? 4 चौको 16, 16 चौको 64, तीनटा 0 एउटा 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 0 प्रत्येकमा आयो। सर्टकट मेथडले मैले मल्टिप्लाई गरेँ। 4 चौको 16, 16 चौको 64 भयो है। 64 सिएम किब्ड आन्सर आयो। कति सहिलो हेर्नुहोस् त, क्वेसन छोटो एन्सर पनि छोटो हैन। म्याथ भनेको गाह्रो छैन नि त, त्यही भएर भन्छु त। म्याथ बुझ्यो भने 8 क्लासमै बुझ्नु, 9 क्लासमा बुझ्नु, 10 क्लासमा बुझ्नु भयो भने त इजी भइहाल्छ। माथिको बारेमा पछि सोच्नु होला, अहिले त जे छ त्यसको बारेमा सोचौँ, बिहाली पास गरौँ हैन, घरमै बसेर रेडियो सुन्दै हिसाब गरौँ है। अब यो क्वेसनको बारेमा फेरि एकचोटि भनिदिन्छु। 40 सिएम लम्बाई, 40 सिएम चौडाइ र 40 सिएम उचाइ दिएको छ। यसरी हेर्दा लम्बाई नै 40 सिएम हो, त्यसरी एल किब भनेर लगाउँदा पनि हुन्छ किन तीनटै चिज बराबर छ। र हामीले एल इन्टु बी इन्टु एच राखेर 40 40 40 राख्दा पनि हुन्छ। अब अनि आयतको अब घन निकाल्नु छ, हामीले घनको आयतन निकाल्नु थियो। हामीले निकाल्यौँ एल इन्टु बी इन्टु एच गरेर 40 40 40 इन्टु गरेर 4 चौको 16 चौको 64 गऱ्यौँ, तीनटा 0 लेख्यौँ है। हामीले क्वेसन नम्बर 10 त झन् फ्याटै सकिहाल्नु एकैछिनमा। हेर्नुहोस् त, एकैछिनमा क्वेसन नम्बर 10 पनि सक्यो। अब 11 नम्बर प्रश्नतिर जाउँ त है, जाने है। 11 नम्बरमा विद्यार्थी भाइ बहिनीहरू, मैले पहिले तपाईँलाई भनेको छु म्याथ भनेको एन्सर मात्र होइन,
म्याथ भनेको कन्टेन्ट मात्र होइन, म्याथ पढेपछि कन्सेप्ट बुझ्न जरुरी छ, म्याथ पढेपछि स्टेप बुझ्न जरुरी छ म्याथबाट, र म्याथलाई दैनिक जीवनसँग लिङ्क गर्न जोड्न जरुरी छ। म्याथ कहाँ प्रयोग भएको छ, हामीले म्याथलाई हाम्रो जीवनमा जोड्न जरुरी छ, त्यो पनि बुझ्नु होला है। अब 11 नम्बरमा जाउँ। 11 नम्बर क्वेसनमा जाउँ त ल ल ल ल लेख्न सुरु गरौँ है। 20 सिएम मल्टिप्लाई 30 सिएम मल्टिप्लाई 40 सिएम। फेरि एकपटक 20 सिएम मल्टिप्लाई 30 सिएम मल्टिप्लाई 40 सिएम। 20 सिएम बाई 30 सिएम बाई 40 सिएम भएको बसको ट्याङ्कीमा कति पेट्रोल अटाउला भनेर क्वेसन मार्क सोधेको छ, पत्ता लगाऊ पनि भनेको छ। त्यसको तल हामीलाई सहयोगको लागि दिइदिएको छ 1000 सिएम क्युब्ड बराबर 1 लिटर भनिदिएको छ। 1000 सिएम क्युब्ड बराबर 1 लिटर पनि भनिदिएको छ है। यहाँ तपाईँलाई हिन्ट पनि दिएको छ। कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू सुन्दै हुनुहुन्छ नि है, रेडियो सुन्दै राख्नुहोला। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। यही समयमा म सधैँ आउँछु अनि तपाईँलाई म्याथका नयाँ नयाँ कुराहरू एक्सर्साइजको सोल्युसन लिएर आउँछु, र यो कार्यक्रम लम्कीचुवा नगरपालिकाको सहकार्यमा सञ्चालन भएको हो है। अब हामी यसको सोल्युसनतिर जाउँ। लम्बाइ एल बराबर लेख्नुहोस्, लम्बाइ एल बराबर 20 सिएम, चौडाइ बी बराबर 30 सिएम, ऊंचाई एच बराबर 40 सिएम। लंबाई एल बराबर 20 सिएम, चौड़ाई बी बराबर 30 सिएम, ऊंचाई एच बराबर 40 सिएम। अब बाकसको अब हामीले के निकाल्नु छ, बसको ट्याङ्कीमा कति पेट्रोल अटाउला भनिन्छ। पहिला के गरौँ, बसको ट्याङ्कीको आयतन बराबर लेखौँ। पहिला हामी लम्बाई लेख्यौँ, लम्बाई कति लेख्यौँ, लम्बाई हामीले 20 सिएम, चौडाई 30 सिएम र उचाइ 40 सिएम लेख्यौँ। अब लेखौँ हामीले के लेख्नु छ, बसको ट्याङ्कीको आयतन बराबर लेखौँ। पहिला आयतन निकालौँ, कति पेट्रोल अटाउँछ मतलब आयतन हो, त्यो कति पेट्रोल अटाउँछ मतलब आयतन निकाल भनेको। बसको ट्याङ्कीको आयतन बराबर, बसको ट्याङ्कीको आयतन बराबर एल मल्टिप्लाई बी मल्टिप्लाई एच, एल मल्टिप्लाई बी मल्टिप्लाई एच। अब एल मल्टिप्लाई बी मल्टिप्लाई एच भनेको के त, 20 मल्टिप्लाई 30 मल्टिप्लाई 40, 20 टाइम्स 30 टाइम्स 40। अब के भयो त, यसलाई मल्टिप्लाई गरौँ, 2 3 6 6 चौको 24 24 अनि पछाडि 3टा 0, 24,000 सिएम क्युब्ड आयो। 24,000 सिएम क्युब्ड आयो, 24,000 सिएम क्युब आयो। हामीलाई यो मल्टिप्लाई गरेर एन्सर निकाल्न के गाह्रो। अब कति पेट्रोल अटाउला भने लिटरमा निकाल्नु छ। 24,000 हेर्नुहोस् है, सजिलो तरिका भन्दैछु। 1000 सिएम क्युब बराबर कति, 1 लिटर। 1000 मा 1 लिटर, 1000 सिएम बराबर सिएम क्युब बराबर 1 लिटर। 2000 सिएम क्युब बराबर 2 लिटर। 3000 क्युब बराबर 3000 क्युब, 3000 सिएम क्युब बराबर 3 लिटर। 4000 सिएम क्युब बराबर 4 लिटर। 5000 सिएम क्युब बराबर 5 लिटर। त्यसमा 24,000 सिएम क्युब बराबर कति होला, 24 लिटर अवश्य। त्यसमा के गरौँ त, अब हामीले लेखौँ पेट्रोल कति अटाउला भने पेट्रोलको मात्रा बराबर, पेट्रोलको मात्रा बराबर 24,000 लाई 1000 ले भाग गरिदिउँ। 24,000 भागा 1000, 30 30 गइहाल्यो, सकिहाल्यो। बचेको चाहिँ 24 लिटर। कति लिटर अटाउँदो रहेछ त, 24 लिटर त्यो बसको ट्याङ्कीमा के अटाउँदो रहेछ, पेट्रोल अटाउँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, फेरि यसपछि हामी अर्को क्वेसन पनि गर्ने तयारीमा छौँ। अर्को क्वेसन गर्दैछौँ। यो क्वेसन तपाईँले बुझ्नुभयो, एकचोटि सरर भनौँ है। हामीलाई के छ, बसको पेट्रोल ट्याङ्कीको लम्बाइ चौडाइ र उचाइ दिएको थियो। हामीले त्यहाँदेखि के निकाल्यौँ, भोल्युम निकाल्यो। 24,000 सिएम क्युब आयो। तर हामीलाई के थाहा छ, किताबमै दिएको छ, त्यहाँनिर भनिदिएको छ नोटमै। हामीलाई के थाहा, 1000 सिएम क्युब बराबर 1 लिटर हुन्छ। त्यसो 2000 सिएम क्युब बराबर के होला, 2 लिटर होला। त्यसै 24,000 सिएम क्युब बराबर 24 लिटर होला। भेरी सिम्पल, सजिलो भइहाल्यो। अब हामीले के गर्यौँ त,
त्यसरी के गर्यो 24,000 भागा 1000 गरेर के लिटरमा कन्भर्ट गरिदिउँ अनि के भयो त पेट्रोलको मात्रा बराबर कति भयो 24,000 भागा 1000 गर्दा 24 लिटर एन्सर आयो। फेरि तपाईँ एन्सर मिल्यो मिलेन भन्दा पनि तपाईँले प्रोसेस बुझ्नुभएको न, त्यो इम्पोर्टेन्ट हो। क्वेसन त यही नहोला नि त परीक्षामा, जीवनमा पनि यो लागु नहोला नि, यो 24,000 25,000 को होला, तपाईँले बस किन्नु होला, त्यसको लिटर होला, कति लिटर अटाउँछ भनेर होला, त्यस्ता कुराहरू हिसाब गर्दाखेरि हामीले के गर्ने, हामीले यो नम्बरमा फोकस भन्दा स्टेपमा फोकस गरौँ है, कसरी गऱ्यौँ भन्ने कुरा त्यो कुरामा विशेष फोकस गरौँ है। तपाईँलाई मैले त्यही भन्न चाहेँ। र विद्यार्थी भाइ बहिनीहरू हामी अर्को क्वेसनतिर जान्छौँ। अर्को क्वेसन तपाईँको लागि 12 नम्बरको प्रश्न छ। 12 नम्बरको प्रश्न छ। यति बेला क्वेसन नम्बर 12 मा छौँ हामी, क्वेसन नम्बर 12 मा छौँ। यो पनि निकै सजिलो प्रश्न छ। एउटा 28 सिएम लम्बाइ, एउटा 28 सिएम लम्बाइ र 20 सिएम चौडाइ भएको बाकसको आयतन, हेर्नुहोस् है, एउटा 28 सिएम लम्बाइ र 20 सिएम चौडाइ भएको बाकसको आयतन 3360 सिएम क्युब, 3360 सिएम क्युब भए उक्त बाकसको उचाइ पत्ता लगाउनुहोस्। निकै महत्त्वपूर्ण प्रश्न हो यो, एकदम सहिलो छ, एकदम सहिलो छ। केही छैन, हामीले एउटै फर्मुला पढेछौँ अहिलेसम्म, के एल इन्टु बी इन्टु एच। अर्को यसमा थपेछु एल क्युब, त्यहीबाट बनेको। त्यसमा के भयो, लम्बाइ एल बराबर कति दिएको छ, एकचोटि फेरि प्रश्न भनौँ। एउटा 28 सिएम लम्बाइ र 20 सिएम चौडाइ भएको बाकसको आयतन 3360 सिएम क्युब भए उक्त बाकसको उचाइ कति होला भनेको छ। उचाइ कति होला भनेको छ है। अब हेरौँ के दिएको छ त्यो कुरा लेखिदिउँ अनि बाकसको उचाइ निकालिदिउँ। जे दिएको छ त्यही कुरा लेखौँ। पहिला बाकसको के भन्छ यहाँ, लम्बाइ बराबर, लम्बाइ एल बराबर 28 सिएम लेखौँ। लम्बाइ एल बराबर 28 सिएम। त्यसै गरी चौडाइ बी बराबर 20 सिएम। लम्बाइ एल बराबर 28 सिएम, चौडाइ बी बराबर 20 सिएम। अनि बाकसको आयतन भी बराबर 3360 सिएम क्युब, 3360 सिएम क्युब, 3360 सिएम क्युब। लम्बाइ 28 सिएम, त्यसै गरी के चौडाइ 20 सिएम र बाकसको आयतन भी बराबर कति त 3360 सिएम क्युब। अब बाकसको आयतनको सूत्र लगाइदिउँ। अब बाकसको आयतन भी बराबर, अब बाकसको आयतन भी बराबर एल इन्टु बी इन्टु एच, मतलब 3360 यतातिर लेखौँ भीतिर, 3360 बराबर 28 इन्टु 20 इन्टु एच। कसरी, भी को ठाउँमा 3360, एल को ठाउँमा 28, बी को ठाउँमा 20, एच को ठाउँमा निकाल्न गइरहेका छौँ। अब किन 28 र 20 लाई मल्टिप्लाई गरौँ, 28 दुना 56 भने 560, मतलब 3360 भागा गर्नु पर्यो, अथवा 3360 बराबर 560 इन्टु एच। 3360 बराबर 560 इन्टु एच। अब 3360 लाई कतिले भाग गरौँ त, 560 ले भाग गरौँ। मल्टिप्लाईमा भएको 560 एचसँग मल्टिप्लाई छ नि, त्यो यता ल्याइदिउँ। 3360 भागा 560 गरौँ, 560 गरौँ। त्यसपछि त के भयो, 0 0 क्यान्सल भइहाल्यो। 6 6 का 36 भने चाहिँ 6 पटक जाला जस्तो छ। लास्ट टर्म पनि 6 छ, उता पनि 6 छ। त्यसले 6 के भयो त, एच बराबर 6 सिएम आयो। एच बराबर कति आयो त, 6 सिएम। हाइट कति आयो त, उचाइ बराबर के को उचाइ हामीले हेरौँ त, हामीले के को उचाइ निकाल्दै थियौँ, बाकसको उचाइ निकाल्दै थियौँ हो। तसर्थ बाकसको उचाइ एच बराबर, तसर्थ बाकसको उचाइ एच बराबर 6 सिएम। अब तपाईलाई 13 नम्बरको लागि होमवर्क दिएँ मैले। 13 नम्बरको प्रश्नमा
13 खास 14 तिर हुनुपर्ने 14 13 तिर हुनुपर्ने हो इट्स ओके तै पनि ठिक छ 13 नम्बरमा के छ तिम्रो घरमा भएका 5 वटा घनाकार र षड्मुखाकारको ठोस वस्तुहरूको नाम लेखी तिनीहरूको आयतन पत्ता लगाऊ भनेछ तपाईले घनाकार भएका क्युबहरू 5 वटा उदाहरण लेख्नुस् त्यसैगरी 5 वटा उदाहरण के को षड्मुखाकार त्यसपछि त्यो उदाहरणलाई के गर्नुस् तपाईहरुले लम्बाई चौडाई र उचाइ गर्नुस् यालकिप गर्नुस् घरमा भएका वस्तुहरूको आयतन निकाल्नुस् 5 वटा घनको 5 वटा आयतन आकार भएका षड्मुखाकारको है वर्ग आकार जस्तो के हुन्छ वर्ग आकारमा घन हुन्छ भनेपछि के हुन्छ आयताकारमा षड्मुखाकार हुन्छ है सजिलो तरिकाले चिन्ने तर यी ठोस वस्तु हुन् ती प्लेन फिगर हुन् ती समतल सतहमा बन्ने चित्र हुन् अब हामीले यो उदाहरण तपाईलाई यो होमवर्क भयो कस्तो भयो तपाईले घरमा के गर्नुस् आज तपाईले यो क्लास पछि तपाईले के गर्नु घरमा हेर्नुस् 5 वटा घनहरूको आकार भएका वस्तु खोज्नुस् 5 वटा चाहिँ के भएको षड्मुख आकार भएको क्यूब 5 वटा र क्यूबवाइड 5 वटा उदाहरण लेख्नुस् घरमा भएका सामानहरू है हाम्रो घरमा के का बक्स होलान् डब्बा होलान् हैन के डब्बाहरू होलान् त्यस्तो थुप्रै चीजहरू होलान् ती खोज्नुस् है अब जाउँ क्वेशन नम्बर 14 आजको लागि अन्तिम प्रश्न कक्षा 8 का विद्यार्थीका लागि कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरु तपाईको लागि आजको लागि अन्तिम प्रश्न निकै राम्रो प्रश्न तपाईलाई सुनौ र हिसाब गरौँ लाग्ने प्रश्न र हामी षड्मुखा र घनको अन्तिम प्रश्नमा पुगिसकेका छौं दुईटा फर्मुलाले षड्मुख आकार सकियो के एल क्यूब र एल मल्टिप्लाई बी मल्टिप्लाई एच एल क्यूब चाहिँ घनको षड्मुखाको चाहिँ एल मल्टिप्लाई बी मल्टिप्लाई एच हेर्नुस् त हेर्दै यो एक्सरसाइज पनि कति सजिलै सकिने भयो कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरु पानी छ भने नजिकै पानी छ भने पिउनुस् घर राख्नु भयो होला किताब पढ्दैखेरि साइडमा पानी भएन भने पढ्न अलिकति गाह्रो हुन्छ किनकि हाम्रो शरीरलाई हाम्रो ब्रेनलाई अक्सिजन चाहिन्छ अनि अक्सिजनको मात्रा हामीले पानी पिउँदै जाँदा ब्रेन फ्रेश अनि ब्रेन ट्रेनको स्पिडमा चल्छ त्यसैले हाम्रो समस्या सोल्भ हुन्छ अनि पानी नभएपछि डिहाइड्रेसन हुन्छ शरीरमा पानीको अभाव हुन्छ हामीले 70% भन्दा बढी पानीको हुन्छ हाम्रो शरीरमा त भनेका छौं पानी पिएन भने 70% कहाँबाट आउँछ आफै त्यसैले पिउन जरुरी छ चिसो पानी मौसममा चिसो पानी पियो भने बिरामी हुने डर हुन्छ रुगाखोकी लाग्ने डर हुन्छ त्यसैले मनतातो पानी पिउनु भने शरीरमा ऊर्जा आउँछ शरीर एकदम ऊर्जावान हुन्छ र स्फूर्ति आउँछ शरीरमा र भन्दै 14 नम्बरको प्रश्न आजको लागि अन्तिम प्रश्न 14 नम्बरतिर विद्यार्थी भाइ बहिनीहरु तपाईलाई मैले ध्यान केन्द्रित गर्न लगाएँ 14 नम्बरको प्रश्न तपाईका लागि अब आयो के भनेछ सजिलो छ पनि केही छैन तपाईले घरसर बनाउनु भएकोलाई पर्खाल बनाउनु वाला घरमा हैन बाउन्ड्री लाइन बनाउँछ नि हो बाउन्ड्रीमा तपाईलाई काम लाग्ने कुरा हामी कहिलेकाहीँ सोच्छौं नि कतिवटा ब्लक लाग्ला नै कतिवटा इट्टा लाग्लान् भनेर हामी सोच्छौं के अनि हामी त्यो कुराले मिस्त्रीलाई सोच्छौं तर हामी 8 क्लासको विद्यार्थीले पनि हाम्रो घरको पर्खालको लम्बाई थाहा पायौं भने अनि पर्खालको उचाइ थाहा पायौं भने र पर्खालको मोटाई थाहा पायौं भने हामीलाई कतिवटा ब्लक चाहिन्छ कतिवटा इट्टा चाहिन्छ हैन ब्रिक चाहिन्छ भने हामी थाहा पाउँछौं अनि भन्छौं फेरि म्याथ कहाँ अप्लाई हुन्छ म्याथ त तपाईको घरलाई चारैतिर घेरा लगाउनलाई पनि परेको हुँदो रहेछ नि त म्याथ हैन र त्यसैले अब हेरौं अगाडि जाउँ क्वेशन हेरौं त्यो क्वेशनको अलिकति मैले आइडिया दिदिए अब क्वेशनतिर जाउँ 12 मिटर लम्बाई 0.5 मिटर चौडाई 12 मिटर लम्बाई 0.5 मिटर चौडाई र 3 मिटर उचाइ भएको पर्खाल बनाउन फेरि एकचोटी भनौं है 12 मिटर लम्बाई 0.5 मिटर चौडाई र 3 मिटर उचाइ भएको पर्खाल बनाउन 0.3 मिटर इन्टु 0.2 मिटर इन्टु 0.2 मिटर का कतिवटा ब्लकहरू आवश्यक पर्छ पत्ता लगाऊ भनेछ अब यस्ता क्वेशनहरु हामीले सोलुसन गर्न जान्यौं भने घरमा हामी अनुमान गर्छौं 1400 जति लाग्लान् है ब्लक 1500 जति लाग्लान् है अनुमान गर्छौं तर म्याथले एक्चुअल आन्सर निकाल्दिन्छ तर हामी के गर्छौं अप्लाई गर्दैनौं हामी जीवनमा अप्लाई गर्दैनौं मिस्त्रीलाई सोध्छौं हेड मिस्त्रीलाई सोध्छौं घर बनाउँदाखेरि अथवा पर्खाल बनाउँदाखेरि सोध्छौं इन्जिनियरलाई सोध्छौं हुन त यो अझै यो पार्ट बारेमा अलि गहिरो अध्ययन त इन्जिनियर सब्जेक्टमा हुन्छ भविष्यमा तपाईले पढ्नु भयो भने किनकि 9 क्लास पछि पनि के हुन्छ सिभिल इन्जिनियरिङ पढ्न सक्नुहुन्छ तपाईले है
अब तपाईँलाई मैले यो बारेमा भन्दै गर्दा अब हेर्नुहोस् त हामी लेखौँ कि पहिला पर्खालको आयतन निकालौँ के को पर्खालको आयतन निकालौँ त्यसपछि एउटा ब्लकको आयतन निकालौँ पर्खालको आयतनलाई ब्लकको आयतनले भाग गरिदिउँ भने के आउँछ त सङ्ख्या आउँछ ब्लकको टोटल पर्खालको आयतन निकालौँ आयतन निकाल्ने फर्मुला तपाईँलाई थाहा छ दुईटा हुन्छ एल क्युब्ड होला कि एल इन्टु बी इन्टु एच होला अब पर्खाल त वर्गाकार हुने कुरा भएन पर्खाल त के आयताकारमा जाला अनि लम्बाइ निकालौँ चौडाइ निकालौँ उचाइ निकालौँ कति अग्लो बनाउने कति चौडा बनाउने अनि कति लामो बनाउने अब यहीसँग सम्बन्धित क्वेसन त हो नि अब निकालौँ पर्खालको अब के लेखौँ त एल लेखौँ पर्खालको आयतन पर्खालको बारेमा कुरा गर्दा के हो पर्खालमा के छ लम्बाइ एल बराबर 12 मिटर लम्बाइ एल बराबर 12 मिटर चौडाइ बी बराबर 0.5 मिटर उचाइ एच बराबर 3 मिटर चौडाइ त कमै हुन्छ नि त पर्खालको फेरि हेरौँ लम्बाइ एल बराबर 12 मिटर चौडाइ बी बराबर 0.5 मिटर उचाइ एच बराबर 3 मिटर अब के हेरौँ पर्खालको आयतन भी बराबर एल इन्टु भी इन्टु एच लेख्नुहोस् एल इन्टु बी इन्टु एच यो पर्खालको बारेमा लेख्दैछौँ पर्खालको आयतन बराबर के एल इन्टु बी इन्टु एच 12 इन्टु 0.5 इन्टु 3 गर्दाखेरि के भयो त 12 त्यहाँ 36 भयो 36 इन्टु 0.5 गर्नु छ 36 इन्टु 0.5 भनेको 0.5 भनेको आधा हो 36 लाई 0.5 ले इन्टु गर्नु भन्नु र आधाले भाग गर्नु एउटै हो त्यसैले 36 को आधा कति भयो त 18 भयो त्यसै 18 सिएम क्युब्ड यसको के भयो त पर्खालको 18 मिटर क्युब सिएम भन्छु 18 मिटर क्युब के भयो यसको भोल्युम आयो आयतन आयो यो पर्खालको आयतन कति भयो त 18 मिटर क्युब अब हामीले निकाल्नु छ त्यसै गरी अब एउटा ब्लकमा लेखौँ ब्लकमा के छ लम्बाइ कति छ चौडाइ कति छ उचाइ कति छ ब्लक भन्नुस् अनि त्यसमा तल लेख्नुस् लम्बाइ बराबर 0.3 मिटर चौडाइ बराबर 0.2 मिटर उचाइ बराबर 0.2 मिटर अब ब्लकको आयतन भी बराबर एल इन्टु बी इन्टु एच एल इन्टु बी इन्टु एच 0.3 इन्टु 0.2 इन्टु 0.2 फेरि एकचोटि एल इन्टु बी इन्टु एच अनि 0.3 इन्टु 0.2 इन्टु 0.2 गर्दाखेरि के भयो 0.012 आयो अब के गरौँ त ब्लकको हामीले सुरुमै कुरा गरिसकेका थियौँ यसको बारेमा छलफल गरिसकेका थियौँ के भनेको थियो पर्खालको आयतन निकाल्ने ब्लकको आयतन निकाल्ने पर्खालको आयतनलाई ब्लकको आयतनले भाग गरिदिने भनेको थियो त्यसो भए त्यही गरौँ गर्दाखेरि के आउने भयो त ब्लकको सङ्ख्या बराबर पर्खालको आयतन भागा ब्लकको आयतन अथवा V1 भागा V2 पर्खालको आयतनलाई V1 मानिदिनुस् अनि ब्लकको आयतनलाई V2 लेखिदिनुस् यहाँ ल्याएर V1 अपन V2 लेखिदिए पनि भयो अनि अथवा डाइरेक्ट 18 भागा 0.012 लेखिदिनुस् भाग गर्नुस् यो भाग गर्दा पोइन्टले भाग गर्दा झन् बढी आउँछ 1500 वटा आयो कतिवटा 1500 1500 वटा आयो संख्या कतिवटा ब्लक चाहिँदो रहेछ 1500 वटा ब्लक चाहिने भयो अब यो ब्लक चाहिने भयो अब मैले चाहिँ के गर्नु पर्यो आजको लागि तपाईसँग बिदा माग्नु पर्ने भयो र तपाईँ विद्यार्थी भाइ बहिनीलाई धेरै धेरै धन्यवाद सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज यसरी सुनिराख्नु होला हरेक बिहान हामी यसै समय आउने गर्छौँ अनि बिहान जाडो पनि छ नि त आजभोलि होइन त्यो जाडोको समयमा तपाईँले अलिकति न्यानो कपडा लगाउनुहोस् अनि मनतातो पानी पिउनुहोस् शरीर स्वस्थ राख्नुहोस् अनि बाहिर भिडभाडमा जाँदा मास्क लगाउन नबिर्सनुहोस् अनि सेनिटाइजर प्रयोग गर्नुहोस् सकिन्छ भने साबुनले 20 सेकेन्डसम्म हतार नगरिकन हात धुनुहोस् स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् र पढ्दै रहनुहोस् अनि किनकि ज्ञान वार्ता बढ्छ आफूले जाने कुरा अर्को साथीलाई पनि भनिदिनुहोस् भन्दै आजको लागि तपाईँलाई विशेष धन्यवाद टेक्निसियन मित्र धीरेन्द्रलाई पनि विशेष धन्यवाद म भने भोलि फेरि यसै समयमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा आउने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु हस्त धन्यवाद नमस्कार तपाईँको दिन शुभ रहोस् आदरणीय श्रोता तपाईले सुन्नुभयो कक्षा 8 को अनिवार्य गणित विषयको आजको कक्षा
लम्कीचुवा नगरपालिका संघको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार। टिकापुरको पार्कले मधुमा सर्छ, घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्खड पाटन बढी मलिका सेती नदीको मिठो कलकल। अपिसाइपाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ। ठुलो भाइ बोली हामी देशलाई सिंगार्छौँ। कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुवा नगरपालिका संघको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेड स्टार 95 थोप्लो